Hello, good morning guys. Welcome to my another daily vlog. One night ko mera yo balmi gaon ko tour chai aaja khatam hudai cha. Sayad yo nai mero balmi bhanne gaon ko chai antim visit ho. Sayad boli ko din dekhi chai eta tira aindaina hola. है तर छोरा मान्छे हो नजाने ठाउँमा जानु पर्छ भन्छ अनि अब त्यस्तै त्यस्तै गर्नु पर्छ भन्छ यता हाम्रो चाहिँ बल्मी भिजिट कस्तो भयो त समग्रमा भन्नु पर्दाखेरि वान नाइट राम्रै भयो निन्द्र चाहिँ तिन बजीतिर पर्यो के कारणले सन्तुलन त कहाँ मिल्छ त नि पाँच पाँचवटा रेडबुल खाएपछि नि एक्लैले त्यसमा त्योभन्दा पनि अर्को कुरा फेरि त्यो भान्जाहरू मामा भन्दै आउनु थाले अनि त्यसले गर्दा झन् बिग्रियो क्या हो त्यो रेडबुल पनि धेरै खानुभयो क्या तपाईँले पाँचवटा रेडबुल अनि क्याफिन धेरै हुन्छ नि त है अनि मलाई सुनिताको नम्बर अनि राति मैले चाहिँ हाम्रो अभिषेकलाई फोन गरेँ क्या उठाउँदैन यार डेढ दुई बजीतिर फोन गरेको है ए सेभ छैन अझ वाट्सएपमा त अनि वाट्सएपको नम्बर अनि त्यो मो अरे नाम देखाएन अरे के यस्तो यार नाम देखाएन हो अनि के छ बाबु भ्याकेन्सी खुल्ला हो भ्याकेन्सी खुल्ला हो कि न लु भन त ए मिङ्गल प्याक भइसकेको भ्याकेन्सी खुल्ला हो कि होइन भनेर सोधेको हेर्नु न चाहियो त जोडी सहयोगी कि चाहियो कि नै भ्याकेन्सी खुल्ला हो कि होइन त हो न त तपाईँ के भन्नुभयो अनि राष्ट्रपतिको घरमा नि यति नि भएन भने त दुई दुई ठाउँ तिन तिन ठाउँ धारा भएन भने त बिजोक हुन्छ नि अनि हामी चाहिँ हिजो यो राष्ट्रपति भवनमा बसेको तपाईँहरू यहाँ देख्नुहुन्छ राष्ट्रपति भवन अनि हाम्रो राष्ट्रपतिज्यू चाहिँ भित्र बिहानै ल्यापटपमा काम गर्दै हुनुहुन्छ उठ्ने बित्तिकै भित्र हुनुहुन्छ हाम्रो राष्ट्रपति चाहिँ ओ यो झ्यालबाट भित्र ध्यानमग्न हुनुहुन्छ है यो राष्ट्रपतिज्यूको कुन चाहिँ कुन चाहिँ त्यो तल हाम्रो एलसिसीको छौँ त नाइन एट वान नाइन एट वान सिक्स फाइभ सिक्स फाइभ थ्री नाइन वान फाइभ राष्ट्रपतिजीले अर्को घोडा पनि किनिसक्नु भएछ यहाँ अनि उहाँको एउटा घोडा चाहिँ भित्र छ एकदम हरियाली छ राष्ट्रपतिजी राष्ट्रपतिजीको घरमा आँप देख्नुहुन्छ फलिसकेको छ है यो सब हुरीले झार्दैछ हिजो अस्ति यो सब पछाडि देखेको उखु बारी उहाँकै हो अब हामी लगभग यहाँबाट चाहिँ बिदाबारी हुन्छौँ अब थियो जी अनि राष्ट्रपतिजीलाई बोलाउनु त अब लाग् बाटो लाग्नु पऱ्यो त कहाँदेखि उठाउँछ तपाईँको अनि उसको बुढाको पो उठाउँछ त नि अर्काको बुढाको उठाउँछ सन्तोष यो चाहिँ एकजना पार्टनरको घर हो है यो
पार्टनरले भर्खर बिहे गरेको छ। तेल कहाँ अब त्यो सिन्टाले लगाइदिँदैन अहिले, कुरा गर्नुपर्छ। ल अब चाहिँ लाग्न पऱ्यो यो ब्लग हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर गइदिनु होला, सेकेन्ड होस्। ओके बाई बाई, टेक केयर। र अन्तिममा जान जाँदै हाम्रो भाइको चाहिँ भ्याकेन्सी खुल्ला छ, यदि कति सिल स्वभावले भरिपूर्ण छ भन्ने कुरो थाहा छ होला नि, होइन? तपाईँलाई राम्ररी सहायता गर्छ, सहयोग गर्छ, पाल्छ है, माया पनि गर्छ, एकदम कोमल कोमल मन छ, रुवा जस्तै, होइन? अहिलेसम्म कसैलाई मन दिएको छैन, एकदम सिङ्गल हो, लभ पनि परेको छैन। अब यदि तपाईँ लभ पर्न चाहनुहुन्छ या डाइरेक्ट जीवनसाथी बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सम्पर्क गर्नुहोला। ओके बाई बाई, टिल द नेक्स्ट टाइम, स्टे हेल्दी, टेक केयर, बाई।